नमस्कार, तपाईं हेर्नुहुन्छ एनबीआई न्यूज। म हेमन्त अधिकारी। आज हाम्रो माझ हुनुहुन्छ नेपाल जनता पार्टीका वरिष्ठ उपाध्यक्ष खेम आचार्यजी। उहाँ काठमाडौँबाट दिल्लीको भ्रमण भएको छ, खास गरेर भारतको भ्रमण। आज तपाईँ एनबीआई न्यूजमा तपाईँ स्टुडियोमा हुनुहुन्छ। तपाईलाई स्वागत छ एनबीआई न्यूज। नमस्कार। धन्यवाद हेमन्तजी। के छ तपाईको भारत यात्रा? खास गरेर नेपाल जनता पार्टीका तपाईँ वरिष्ठ उपाध्यक्ष, जरुर केही न केही सन्देशमूलक तरिकाले तपाईँ यहाँको सकारात्मक भेटघाट भइरहेको छ। के छ अहिले नेपाल जनता पार्टीको विषयलाई लिएर हाम्रो जनतामा बताइदिनुहोस्। हाम्रो यात्रा वास्तवमा सद्भावना भ्रमण हो यो, र वास्तवमा म भन्ने हो भने म पहिलोचोटि दिल्ली आएको हुँ। हजुर। र राजनीति रूपमा पहिलोचोटि दिल्ली आएको हुँ र अहिले हाम्रो भेटघाट अत्यन्तै राम्रो बनेको छ र दुई देश बीचका जुन सम्बन्धहरू हुन् त्यसलाई कसरी सुदृढ गर्न सकिन्छ र नेपाल र भारतको हितको निम्ति कसरी काम गराउन सकिन्छ र नेपालको हितको निम्ति भारतीय जुन पक्षबाट सुविधाहरू कसरी उपलब्ध गराउन सकिन्छ, चाहे विकासको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे अन्य क्षेत्रमा हो, यो विषयमा चाहिँ पहिलोचोटि नै हाम्रो चाहिँ कानुन मन्त्रीसँग भेटघाट भयो र त्यहाँबाट भेटघाट सुरु भएको छ र समाजका विभिन्न तहका मान्छेहरूसँग हाम्रो चाहिँ भेट भएको छ। त्यस कारणले अहिलेको भेटलाई हामीले अत्यन्तै ऐतिहासिक र भोलिको निम्ति धेरै सुनौलो मानेका छौँ। बिल्कुल। तपाईको खास तौरमा जो पार्टीको उद्देश्य, पार्टीको जो छ ग्राफ के छ, कस्तो छ अहिले तपाईको नेपाल जनता पार्टीको जो अहिलेको स्थिति छ, नेपालमा कस्तो भूमिका छ? नेपाल जनता पार्टी हामीले सांगठनिक रूपमा चाहिँ हामीले भर्खरै मात्रै चाहिँ यसको कामलाई चाहिँ सुरु गरेका छौँ र अहिले जुन खालको गतिविधिहरू अगाडि बढेको छ त्यसले चाहिँ नेपाली जनतामा, कार्यकर्तामा सबैमा एउटा उल्लास चाहिँ छाएको छ र हामीले जुन जेठ 5, 6, 7 गते भैरवमा राष्ट्रिय अधिवेशन गऱ्यौँ र पार्टीको चाहिँ रणनीतिहरू तयार पार्यौँ। 5 वर्ष योजना, 10 वर्ष योजना, वार्षिक योजनाहरू तयार पार्यौँ। त्यसले चाहिँ कार्यकर्ताहरूमा एउटा उत्साह जागेको छ र अब चाहिँ भोलिको लागि चाहिँ वास्तवमा हिन्दूवादी पार्टी र राष्ट्रलाई परम वैभवमा पुर्याउने एउटा पार्टी जसले समाजलाई समरसताको बाटोमा अगाडि लान सक्छ र अन्य राजनीतिक दलहरूले जुन समाजलाई चिरा पारेको छ त्यसलाई चाहिँ घाउहरूलाई चाहिँ पुर्दै नेपाललाई चाहिँ एउटा संगठित र सुव्यवस्थित र विकसित राष्ट्र बनाउनको निम्ति यसले चाहिँ सुरुवात गरेको छ र त्यो आशा चाहिँ जनता लगायत कार्यकर्तामा चाहिँ त्यो खुसीको चाहिँ एक किसिमको उल्लास चाहिँ छाएको छ बिस्तारै। ठ्याक्कै खेमजी यो भन्नुहोस्, तपाईको नेपाल जनता पार्टीको लोगो र भारतीय जनता पार्टीको लोगो एउटै कमलको फूल छ। तपाईलाई कस्तो दिमागमा कसरी आयो कि हामीले कमलको फूलले रोज्ने भन्ने तपाईको यो खासमा यस्तो ठुलो पार्टी, राष्ट्रिय वर्ल्डको चाहिँ नम्बर 1 पार्टी बनेको भारतीय जनता पार्टीको लोगो पाउनु पनि तपाईले आफ्नो आपमा एउटा ठुलै उपलब्धि प्राप्त गरे जस्तो छ। यो कारण के हो? धन्यवाद हेमन्तजी। वास्तवमा हामीले निर्वाचन आयोगमा चाहिँ हामीले चाहिँ 1 नम्बरमा लाली गुराँस जो नेपालको राष्ट्रिय फूल पनि हो र दोस्रोमा कमलको फूल र तेस्रोमा दियो, किनकि हामीले यसको राखेका थियौँ र माग गरेका थियौँ र यसको पछाडिको पनि कारण छ। राष्ट्रिय लाली गुराँसलाई हामीले राष्ट्रिय फूलको रूपमा चाहिँ हामीले डिमान्ड गरेका थियौँ र कमलको फूल भनेको चाहिँ जुन हिलोबाट खिल्छ र एउटा सुगन्ध दिन्छ र राजनीति दलदलबाट मुक्त गर्छ भनेर, र दियोको प्रतीक किन भन्दाखेरि उज्यालो तर्फको प्रतीकको रूपमा हामीले 3टा चाहिँ चिन्हहरू चाहिँ हामीले आयोगसँग आग्रह गरेका थियौँ र हामीलाई कमलको फूल नै प्रदान भयो र त्यसको निम्ति पनि निर्वाचन आयोगलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनकि हामीले तीनै चिजलाई चाहिँ महत्त्वपूर्णका साथमा हामीले माग गरेका थियौँ र त्यसमध्ये कमलको फूल मिल्यो र त्यो जुन चुनाव चिन्ह हाम्रो मिल्यो त्यसैलाई पार्टीको झण्डाको रूपमा हामीले प्रयोग गरेका छौँ र त्यो प्रयोग गर्दा गर्दै चाहिँ हामी सौभाग्यशाली पनि ठान्छौँ, किनकि जुन राजनीतिक किचड छ, नेपाल एक किसिमको दलदलमा फस्दैछ, त्यसलाई चाहिँ खिलाउनको निम्ति, राजनीति निकास दिनको निम्ति पनि यसले चाहिँ कमलको फूलले सङ्केत पनि गर्छ एउटा पाटो। अर्को चाहिँ बिजेपीसँग मिल्न गयो त्यो खुसीको कुरा। वैचारिक रूपमा त हामी भारतीय जनता पार्टी र नेपाल जनता पार्टीको विचारधारामा हामी नजिक छौँ। बिजेपीसँग मात्रै होइन, हामी वास्तवमा विश्वभरि छरिएर रहेका जो जति पनि हिन्दूहरू छन् उनीहरू सबै ओमकार परिवारसँग हामी नजिक छौँ। त्यसकारणले यो चाहिँ
राम्रो विषय यसमा हामीलाई गौरव लाग्छ, किनकि हामीले नेपालको निम्ति काम गर्ने हो, नेपाली राष्ट्रियताको निम्ति काम गर्ने हो, नेपाली जनताको निम्ति काम गर्ने हो। त्यसकारणले यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ हेमन्त सर। तर खेमजी वास्तवमा हिन्दुत्वको आवाज उठाउने र जुन हिसाबले तपाईँ विचारधारा बोकेका हुनुहुन्छ, उनीहरूले चप्पल र एडी घिसे तापनि कसैको सहयोग नपाइने अवस्था देखा परेको छ। वास्तवमा त्यसलाई बढ चढेर जुन हिसाबको सहयोग र हर्ष उल्लासको साथ दिन पर्ने हो, कहीँ न कहीँ कमी र मायुसी देखिएछ, त्यसलाई के भन्नुहुन्छ? धन्यवाद हेमन्तजी। वास्तवमा आफ्नो घरको काम, समाजको काम, राष्ट्रको काम, जुन आफ्नो घरको काम हो, त्यो काम गर्न, पवित्र काम गर्नको निम्ति, एउटा सकारात्मक काम गर्नको निम्ति वास्तवमा अप्ठ्याराहरू धेरै आउँछन्। ईश्वरीय काम हो यो, वास्तवमा ईश्वरीय काम गर्नको निम्ति चाहिँ कठिनाइहरू धेरै आउँछन्। यदि हामीले अमेरिकन एजेन्टहरूको रूपमा काम गरेको भएदेखि, विदेशी विचारको निम्ति काम गरेको भए, अथवा अन्य कसैको निम्ति काम गरेको भए, फन्डहरू पनि विचार सँगसँगै सँगसँगै आउँथ्यो। तर हामी हिन्दू राष्ट्रको निम्ति, हिन्दू समाजको निम्ति, नेपाललाई परम वैभवमा पुर्याउनको निम्ति काम गरेको हुँदाखेरि सहयोगी हातहरू धेरै कम हुन्छन्। र तर हामीलाई विश्वास के छ भने हामी हरेक नेपालीको एक एक रुपियाँले चाहिँ यो राष्ट्रलाई समृद्ध बनाउँछौँ र राष्ट्रलाई पनि समृद्ध बनाउँछौँ। पार्टीलाई सशक्त बनाएर राष्ट्रलाई विकसित राष्ट्रको रूपमा रूपान्तरण गर्छौँ। र हामी कुनै पनि विदेशीहरूसँग अपेक्षा होइन, हामी नेपाली जनतासँग अपेक्षा गरेर नेपाली जनताकै निम्ति काम गर्ने हो, मूलतः घरको काम गर्ने हो। त्यसकारणले हामी आफ्नो परिवारसँग हातेमालो गरेर अगाडि बढ्छौँ र अरूको हामीलाई त्यत्रो ठुलो अपेक्षा पनि छैन र कठिनाइहरूलाई हामीले चिर्दै जान्छौँ हेमन्तजी। तपाईँको 2084को जो इलेक्सन छ, त्यसमा तपाईँको भूमिका के कस्तो अवस्थामा आउला र के तयारी छ? भर्खरै मात्रै पार्टीले जुन राष्ट्रिय अधिवेशन गर्यो र योजना बैठकहरू गर्यो र कार्यकारिणीको बैठक बसेको छ, र अब चाँडै नै हामी देशव्यापी रूपमा अभियानहरू चलाउँदैछौँ। र हामीले जुन अब आउने चुनावमा हामीले चाहिँ कमसेकम 100 सिटलाई टार्गेट गरेर हामीले काम गरेका छौँ र अहिले त्यसको संरचनाहरूमा बिस्तारै काम सुरु भएको छ र एउटा स्वरूप अबको 5-6 महिनाभित्रमा एउटा स्वरूप देखिनेछ र नेपाली जनताले त्यो स्वरूपलाई अनुभूति गर्नेछन् र पार्टीका गतिविधिहरूमा हातमा हात, कानमा कान मिलाएर नेपाली जनताहरूले साथ दिनेछन् र अगाडि बढ्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ। बिल्कुल। समग्र हाम्रा खास तौरमा भारत प्रवास र विश्वमा रहेका नेपाली दाजुभाइलाई तपाईँले के सन्देश दिनुहुन्छ? विश्वभरि रहेका सम्पूर्ण नेपालीहरूलाई म के भन्न चाहन्छु भने नेपाल राष्ट्र अहिले वास्तवमा अत्यन्तै अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको छ। त्यसलाई निकास दिनको निम्ति हामीले जुन संकल्प गरेका छौँ, जुन अभियान छेडेका छौँ, त्यसमा तपाईँहरू पनि जुट्नुहोस् र राष्ट्रलाई बचाउने यस महान कार्यमा हातेमालो गरौँ। र छिमेकी राष्ट्र, जो म अहिले दिल्लीमा छु, भारतमा छु, भारतमा रहेका सम्पूर्ण हाम्रा मित्रहरूलाई, ओमकार परिवारहरूलाई, विशेष गरेर सबै हिन्दूवादीहरूलाई म के आग्रह गर्न चाहन्छु भने नेपाल हिन्दू राष्ट्र भयो भने, नेपाल सुरक्षित रह्यो भने छिमेकीहरू पनि सुरक्षित रहन्छन्। त्यसकारणले यो राष्ट्रलाई, नेपाललाई सकारात्मक दिशामा लानको निम्ति, हिन्दू राष्ट्र निर्माण गर्नको निम्ति तपाईँहरूले पनि सहयोग गर्नुहोस्। म सबै सहयोगको अपेक्षा गर्न चाहन्छु र राष्ट्र, कुनै पनि छिमेकी सुरक्षित रह्यो, सुखी रह्यो, खुसियाल रह्यो भने तपाईँलाई पनि सुविधा हुन्छ। त्यसकारणले नेपाल हाँसेको तपाईँ पनि पक्कै देख्न चाहनुहुन्छ, किनकि पशुपतिनाथको देश हो नेपाल, बुद्ध जन्मिएको देश हो नेपाल, सगरमाथाको देश हो नेपाल, तपाईँको मुक्तिनाथको भूमि हो नेपाल, प्रकृति पूजक, मूर्ति पूजक र दर्शन पूजकको एउटा त्रिकोणात्मक भूमि हो नेपाल। त्यसकारणले यसले यो ज्ञानको भूमि हो नेपाल। त्यसकारणले नेपाल फेरि त्यही रूपमा खिल्न सक्यो भने छिमेकीहरूलाई पनि सजिलो हुन्छ। विशेष गरेर भारतसँग त हाम्रो यस्तो सम्बन्ध छ, हिमालयबाट बगेको नदीहरू, हिउँ पग्लेर बगेका नदीहरू, भारतको नस नसमा चाहिँ त्यो पानी बगेको छ। हरेक भारतीयहरूको शरीरभित्र त्यो पानी प्रवेश गरेको छ। त्यसकारणले हामी चाहे भौगोलिक रूपमा भनौँ, चाहे सांस्कृतिक रूपमा भनौँ, सामाजिक रूपमा भनौँ, हरेक रूपमा कहीँ न कहीँ हामी नजिक छौँ। हामी राष्ट्र अलग हो, हाम्रो आफ्नो आफ्नो राष्ट्रियता, आफ्नो आफ्नो भूगोल छ, तर सांस्कृतिक, भौगोलिक र प्राकृतिक रूपमा जुन हामी एक अर्कामा नजिक छौँ, त्यो चिजलाई तपाईँहरूले महसुस गरेर, जसरी हिमालको पानी त्यहाँ हामीले सफा बगाइदियौँ भने यता चाहिँ कञ्चन भएर आउँछ र तपाईँ निरोगी बन्नुहुन्छ, त्यस्तै हिन्दू हाम्रो समाजमा आज अप्ठ्यारो परेको छ। नेपाल राष्ट्रमा चाहिँ विदेशीहरूले चाहिँ धेरै अप्ठ्यारा परिस्थितिहरू निर्माण गरेका छन्। यसलाई चिर्ने हामीले हातेमालो गर्न हामी चाहन्छौँ। तपाईँहरूले सहयोग गर्नुहोस् भन्ने म अपेक्षा गर्न चाहन्छु। बिल्कुल। यहाँ हुनुहुन्थ्यो खेम आचार्य, नेपाल जनता पार्टीका वरिष्ठ उपाध्यक्ष र अहिले दिल्लीको भ्रमणमा, खासमा राजनीति
भेटघाटको क्रममा हुनुहुन्छ र त्यही क्रममा हामी त्यही सिलसिलामा हामी अन्तर्वार्ता लिएर पाएर तपाईँलाई सन्देश दियौँ। हामी फेरि बोलाउने बाचा छ, अहिले बिदा लिन्छौँ। केमजी तपाईँले एनबिआई न्युजलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्दै अहिले बिदा लियौँ। हस्त नमस्कार। धन्यवाद हेमन्तजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद।